सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहयोगमा तयार गरिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सकिन्छ। कालीकोटको रेडियो नेपाली आवाज, रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अङ्कहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथा बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथाम गर्ने अनि यौन तथा प्रजनन स्वास्थ्यबारे चेतना जगाउने उद्देश्यले सुरु भएको हो। सुन साथी मेरो कथामा हामीले बाल विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि भइरहेका प्रयास साथै किशोर किशोरीको नेतृत्व र उनीहरूको क्षमता विकासका सरोकारको कुरा गर्छौं। सुन साथी मेरो कथा तपाईले साप्ताहिक रूपमा सुन्न सक्नुहुन्छ। कार्यक्रमको आज 10औं अङ्क हो। बाल विवाह वा जबरजस्ती गरिने विवाह रोकथामका लागि धार्मिक गुरु वा अगुवाहरूको भूमिका कस्तो रहन्छ? कार्यक्रममा आज हामी महिला हिंसा विरूद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल नेपालकी कार्यक्रम संयोजक शेख नहिदा बानुसँग कुरा गर्छौं। चिनो हेर्न जाँदाखेरि चाहिँ चिनोमा चाहिँ तपाईँले चाहिँ यो वर्ष लगन जोडेको छैन है, अनिष्ट हुन्छ भन्ने डरले पनि बाल विवाह रोक्ने पनि भएको छ। त्यसै गरी जुम्लाको सिन्जा गाउँपालिकामा बाल विवाह र जबरजस्ती हुने गरेका विवाह रोक्न काम गरिरहेका धार्मिक गुरु अम्बर बुढाको अनुभव सुन्नेछौं। ज्योतिषी या त धार्मिक जाङ्गीबाटै नै अनि अगुवासँग नै समन्वय गर्दा यसलाई निम्नीकरण गर्न सकिन्छ। त्यस्तै बाल विवाह, जबरजस्ती र उमेरै नपुगे गराइने विवाह रोकथामका लागि धार्मिक गुरु वा अगुवाहरूले अग्रसरता लिँदा के फाइदा हुन्छ? फेसबुकमा हामीले सोधेको प्रश्नमा तपाईले राख्नुभएको विचार समेट्नेछौं। साथै बाल विवाह, यौन तथा प्रजनन अधिकार, किशोर किशोरीका सशक्तिकरण जस्ता विषयवस्तुमा यो हप्ताका गतिविधि पनि जोड्छौं। नेपाल सरकारले विक्रम सम्मत 2020मा बाल विवाहलाई अवैध घोषणा गरेको हो। यति लामो समय बितिसक्दा र विभिन्न निकायबाट बाल विवाह रोकथामका लागि कामहरू भइरहँदा पनि सोचे अनुरूपको परिवर्तन आएकै छैन। अहिले पनि वर्षेनी 12 लाख बालिका तथा किशोरीको 18 वर्षभन्दा कम उमेरमा विवाह भइरहेको छ। कहिले पुण्य कमाउने न्युमा, कहिले घरको आर्थिक भारका कारण त कहिले समाजको दबावका कारण बाल विवाह र जबरजस्ती विवाह भइ नै रहेको छ। यसलाई कम गर्न नेपाल सरकारले विक्रम सम्मत 2087 सम्म बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगे गरिने विवाह रोकथाम गर्ने लक्ष्य लिएको छ। नेपाल सरकारले लिएको यो लक्ष्य प्राप्तिमा सहयोग गर्न विभिन्न संघ संस्थाहरूले स्थानीय निकायसँग मिलेर काम गरिरहेका छन्। यो कामका लागि हाल अभिभावक, शिक्षक, साथी शिक्षक र समाजका अगुवा धार्मिक गुरुहरू पनि अघि सरेका छन्। धार्मिक गुरुहरू बाल विवाह, जबरजस्ती हुने विवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि आफै लागि परेसँगै बझाङ, बाजुरा, जुम्ला, कालीकोट र अन्य जिल्लामा बाल विवाहको संख्या घटेको छ। किशोरीहरूले फेरि स्कुल गएर पढ्न पाएका छन्। समुदाय चनाखो भएको छ। बाल विवाह रोकथामका लागि धार्मिक गुरुले अग्रसरता लिएपछिको उद्देश्य र फाइदाबारे हामी केही बेरमा कुरा गर्नेछौं। अहिले बाल विवाहबारे केही गतिविधि सुनौ साथी दिपा तिमिल सिन्हाबाट। जुम्लामा सामाजिक कुरीति अन्त्यका लागि धामी झाँक्री लगायत धार्मिक अगुवा नै सक्रिय हुन थालेका छन्। विभिन्न संघ संस्थाबाट तालिम पाएपछि धामी झाँक्री, ज्योतिष,
पण्डित लगायतले कुरीति र सामाजिक विभेद विरूद्ध सक्रिय हुने प्रतिबद्धता जनाएका हुन्। कुनै बेला बिरामीलाई आफैले निको बनाउने दावी गर्ने धामी झाँक्री अहिले अस्पताल जान सल्लाह दिन्छन्। अहिले जुम्लाका धार्मिक अगुवाहरू समेत संगठित रूपमा सामाजिक कुरीति रोक्न सक्रिय भएका छन्। वर्षौंदेखि जरो गाडेर रहेको कुप्रथा तथा कुसंस्कार हटाउन धामी झाँक्री लागि परेका हुन्। अहिलेसम्म चलिआएका अन्धविश्वास, कुप्रथा, गलत परम्पराले समाज पछि परेको उनीहरूले बताएका छन्। जुम्लाको सिन्जा 6 महादेवका 65 वर्षका सूर्यबहादुर रोकायले भन्नुभएको छ, हामीहरू छुवाछुत गर्दैनौ र समाजमा गर्न पनि दिँदैनौ। यस्तो कुकर्म कसैबाट भए सामूहिक रूपमा प्रतिकार गर्छौं। आफ्नो घरमा बनाएको मन्दिरमा दलितसँगै सामूहिक रूपमा पूजापाठ गर्दै आएका छौं। जात सानो र ठूलो हुँदैन, उहाँले भन्नुभएको छ। उहाँले कुसंस्कारका रूपमा मूल जरो भनेको विभेदलाई हटाउनका लागि धामी झाँक्री तथा पुरोहितको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोग तथा आत्मसम्मानका लागि सहकार्य क्याड नेपाल जुम्लाले आयोजना गरेको बाल विवाह तथा महिनावारी सम्बन्धी अन्तर्पुस्ता संवाद अन्तर्क्रियामा भाग लिँदै धामी झाँक्रीले छाउपडी उन्मूलन अभियानमा एकाकार भएर लाग्न र छाउपडी प्रथालाई जरेदेखि उखलेर फाल्न आग्रह गरेका छन्। कालीकोटमा बाल विवाहमा कमी आउन थालेको छ। विगतका वर्षहरूको तुलनामा बाल विवाह कम भएको हो। विभिन्न गैर सरकारी संस्थाले गाउँमा केन्द्रित भएर बाल विवाह, छिटो विवाह, जबरजस्ती विवाह रोक्ने र यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे सचेतना जगाउने कार्यक्रम गर्न थालेपछि बाल विवाह पहिलेको तुलनामा 6% घटेको हो। जिल्लाका विभिन्न पालिकामा गैर सरकारी संस्थाहरूले बाल विवाह रोक्न र यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे अभियान गर्न थालेपछि किशोर किशोरी जागरूक हुन थालेका छन्। समाजमा हुँदै आएका बाल विवाह, छिटो विवाह र जबरजस्ती विवाह न्यूनीकरण सहित अन्य कुरीति कुसंस्कार न्यूनीकरण गर्न गाउँमा किशोरी समूह र धामी झाँक्री पनि सक्रिय भएका छन्। मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेन्डेक नेपालका कोषाध्यक्ष दिलीप कुमार शाहीले स्थानीय सरकारसँगै संचार माध्यममा समेत कानूनले अवैध ठहर गरेका बाल विवाह, जबरजस्ती विवाह र यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे नागरिकलाई सचेत गराउन सकेमा बाल विवाह अन्त्य हुने बताउनुभयो। किडाक नेपाल कालीकोटका जिल्ला संयोजक तुलाराम पाण्डेले कार्यक्रम लागू भएको 2 पालिकाको तथ्याङ्कलाई हेर्दा बाल विवाह 42%बाट 37%मा झरेको बताउनुभयो। अभिभावकले साथ दिए अझै सुधार गर्न सकिने उहाँको भनाइ छ। जिल्लाभरको अभियानले केही हदसम्म सकारात्मक प्रभाव पारेको देखिन्छ। बाल विवाह बढ़ी हुने क्षेत्रका रूपमा चिनिएका नरहरिनाथ र सानी त्रिवेणी गाउँपालिका तथा राजकोट नगरपालिकामा अहिले बाल विवाह तथा परम्परागत अभ्यास विरूद्धको अभियानलाई तीव्रता दिन किशोर किशोरीहरू सक्रिय रूपमा जुटेका छन्। बाल विवाह रोकथामको काममा सक्रिय किशोरीहरूको अभियानमा ओडा कार्यालय, प्रहरी र धामी झाँक्रीले पनि सहयोग गरिरहेका छन्। उमेर नपुग्दै हुने विवाह नघट्दा एकातिर बालबालिकाको भविष्य अन्यल बन्ने गरेको छ भने अर्कातिर किशोर किशोरी घरेलु हिंसाको शिकार हुँदै आएका छन्। अझै हेर्ने हो भने जुम्लाको शहर क्षेत्रभन्दा ग्रामीण क्षेत्रका धेरै किशोरी कक्षा 9 मा पढ्दै बिहे गरेर गर्भ परीक्षण गराउन आएको पाइने गरेको छ। जुम्लाका धेरै किशोरी 20 वर्ष नपुग्दै 2 सन्तानकी आमा बनिसकेको पाइन्छ। तर बाल विवाह कति प्रतिशत छ भन्ने तथ्याङ्क छैन। गाउँमा स्थानीय सरकार छ, तर बाल विवाह रोक्न कुनै चासो छैन। पढ्ने लेख्ने उमेरमा विवाह गरेका कारण किशोरीहरूलाई बालबच्चा स्याहार्दै मेलापात गर्दैमा ठिक्क छ। जुम्लामा विगत लामो समयदेखि आत्मसम्मानका लागि सहकार्य क्याड नेपालले बाल विवाह न्यूनीकरणका लागि विभिन्न अभियान थालेको छ। 2068 सालको जनगणना अनुसार देशभर 10 वर्षभन्दा कम उमेरमा विवाह हुनेको संख्या 1,38,015 थियो, जसमा बालिकाको संख्या मात्रै 1,15,150 अर्थात 83% थियो। त्यसैगरी 19 वर्ष मुनि विवाह हुने 65,17,281 मध्ये किशोरीको संख्या 66% रहेको थियो। अहिले पनि यो अवस्थामा खासै परिवर्तन भएको छैन। संयुक्त राष्ट्रसंघीय जनसंख्या कोष UNFPA का अनुसार अहिले पनि नेपालमा 37% बालिकाको 18 वर्षभन्दा कम उमेरमै विवाह हुने गरेको छ। दक्षिण एसियामा धेरै बाल विवाह हुने देशमा नेपाल तेस्रो स्थानमा छ। नेपालले बाल विवाहलाई सन् 2030 सम्म अन्त्य गर्ने राष्ट्रिय रणनीति पनि अनुमोदन गरेको छ। यसका लागि बाल विवाह विरूद्ध काम गर्ने विभिन्न संघ संस्थाले पनि नेपाली जुटौं, बाल विवाह रोकौं जस्ता अभियान सञ्चालन गर्दै आएका छन्।
बालविवाह सम्बन्धी गतिविधिपछि अब लागौं बालविवाह रोकथामका लागि धार्मिक गुरुहरू अघि सरेको विषयतिर। बालविवाह, जबरजस्ती गरिने विवाह वा कम उमेरमा हुने विवाहलाई कुनै धर्मले मान्यता दिँदैन। तर पुरानो सोच, छोराछोरी बीच गरिने भेदभाव, पढ्न नपाएको र परिवारको कमजोर आर्थिक अवस्थाका कारण बालविवाह रोकथाममा अप्ठ्यारो परेको हो। तर बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी गरिने विवाह रोकथामका लागि धार्मिक गुरुहरू अघि सरेपछि समाजमा फेरबदल भने पक्कै आएको छ। बालविवाह रोकथाम गर्न धार्मिक गुरुहरूले कसरी काम गरिरहेका छन् र यसले के फाइदा भएको छ? सुनौ महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल नेपालकी कार्यक्रम संयोजक शेख नहिदा बानुसँगको कुराकानी। विशेष गरेर बालविवाह चाहिँ अहिले पहिला चाहिँ अभिभावकको फोर्सबाट चाहिँ बढी मात्रामा विवाहहरू हुन्थ्यो होइन। अनि विवाह कुनै सम्प्रदायमा चाहिँ रजुसोला हुनुभन्दा अगाडि विवाह गऱ्यो भने चाहिँ पुण्य कमाइन्छ भनेर पनि विवाह हुन्थ्यो। अहिले त्यो चाहिँ सिनारियो फरक छ। अहिले चाहिँ भागी विवाहहरू बढी मात्रामा हुनुहुन्छ र भागी विवाह होस् र मागी विवाह होस्, त्यो दुवैमा चाहिँ विवाह चाहिँ जुनै पनि जात, धर्म, सम्प्रदायको चाहिँ धर्मगुरुको उपस्थितिमा हुन्छ होइन। विवाह मात्र होइन, विवाह पूर्व गर्ने विभिन्न कुराहरू पनि धर्मगुरुसँग जोडेको हुन्छ। लगन जोड्नु पर्यो भने समय निकाल्नु पनि धर्मगुरुकै जाने प्रचलन छ होइन। अनि धर्मगुरुहरूले चाहिँ उहाँहरूको चिनो हेरेर लगन जोडिदिनुहुन्छ र हामीले चाहिँ धर्मगुरुलाई नै एक ठाउँमा ल्याएर उहाँहरूलाई चाहिँ तपाईँहरूको काम चाहिँ खालि पूजापाठमा मात्र होइन, समाज परिवर्तनमा तपाईँहरूको ठुलो हात छ, तपाईँहरू चेन्ज मेकर हो। के को विषयमा भने चाहिँ सामाजिक रूपान्तरणमा तपाईँहरूको ठुलो हात छ। तपाईँहरूले चाहिँ पूजाआजाको सँगसँगै चाहिँ समाज रूपान्तरणमा नि तपाईँले भूमिका खेल्नुपर्छ। तपाईँको यो भूमिका हुन्छ। तपाईँले खेल्न सक्ने मुख्य भूमिका मध्ये बालविवाह पनि हो, किनभने बालविवाह तपाईँहरूको उपस्थितिमा हुन्छ। बालविवाह किन गर्नु हुँदैन, यसले के कस्तो हानि नोक्सानी पुर्याउँछ भनेर चाहिँ पहिला उहाँहरूलाई हामीले तालिमहरू दियौँ होइन। तालिम दिने सिलसिलामा चाहिँ सबै धर्मगुरुलाई, सबै समाजमा चाहिँ सबै धर्म, सम्प्रदाय, कल्चरको मान्छे मिक्स बसेको हुन्छ। अनि सबै धर्मको त्यहाँको अगुवालाई लिएर हेर्नुहोस्, बालविवाह यो हो, कानुनी रूपमा यो यसको एज फ्याक्टर यस्तो छ होइन। कानुनी रूपमा र बालविवाहले चाहिँ कसरी र विशेष गरेर बालिकालाई चाहिँ होइन उसको प्रजनन, स्वास्थ्य, शिक्षा, उसको होइन सामाजिक आर्थिक रूपमा चाहिँ उसलाई चाहिँ बालविवाह गर्दाखेरि चाहिँ के कस्तो असर पर्छ र सिङ्गो समाजलाई नै बालविवाहले चाहिँ किन पछाडि धकेलिरहेको छ भन्ने कुरा चाहिँ उहाँलाई हामी सचेत गराउँछौँ। अनि त्यसपछि उहाँले के भन्छ, तपाईँको धर्मग्रन्थ पनि केलाएर हेर्नुहोस् न, सबै धर्मको मूल धर्मग्रन्थमा होइन, मानव निर्मित ग्रन्थहरूमा त समय सौदो व्याख्या गरेको छ, तर ईश्वरीय ग्रन्थहरूमा चाहिँ हेर्नुहोस् त बालविवाह चाहिँ गर्नुहुन्छ या हुँदैन, बालविवाहको समय तोकेको छ कि छैन भनेर उहाँलाई धर्मग्रन्थ पनि केलाउन लगायो, आफ्नो आफ्नो धर्म। तर कुनै पनि धर्म, मूल धर्मग्रन्थमा चाहिँ बालविवाहलाई प्रशय दिएको छैन रहेछ। कुनै धर्मग्रन्थले चाहिँ बालविवाहको एजै तोकेको छ। अब हिन्दू धर्मको कुरा गर्ने हो भने वेदमा चाहिँ मानव जीवनलाई चाहिँ 4वटा उसमा विभाजन गरेको छ होइन। 25 वर्षसम्मको लागि चाहिँ उहाँले चाहिँ अध्ययनको लागि हेर्छ। त्यस्तो विवाह भनेको त 25 वर्ष, गृहस्थ आश्रम भने त 25 वर्षपछि गर्ने भनिरहेको छ। त्यस्तै बुद्धिस्टमा, इस्लाममा, क्रिस्चियनमा, अब इस्लाम समुदायमा बढी मात्रामा बालविवाह भएको छ भनेर लेटेस्ट डेटाहरू देखाइरहेछ तराई जिल्लामा। अनि इस्लाम धर्मको पनि मूल ग्रन्थमा हेर्ने हो भने होइन, क्रिस्चियन समुदायको, बुद्धिस्ट धर्ममा हेर्ने हो भने त त्यहाँ उमेर नतोके पनि परिपक्व भएपछि मात्र विवाह गर्नु। परिपक्व कस्तो रूप भने शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा र आर्थिक रूपमा विवाह गरिसकेपछिको जुन जिम्मेवारीहरू वहन गर्न सक्छ त्यस पछि मात्र केटा र केटीले चाहिँ विवाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ लेखिएको रहेछ। र त्यसपछि उहाँहरूले आफैले नै हो हामीले पनि गर्नु हुँदैन, बालविवाह गराउनु भनेको पाप रहेछ। र बालविवाह गराउँदाखेरि चाहिँ एउटा परिवार, समाज र सिङ्गो राष्ट्रलाई पनि हानि नोक्सानी हुँदो रहेछ। यो कानुनी रूपमा पनि अपराध हो र धर्मग्रन्थले पनि नभनेको कुरा हो भनेर चाहिँ उहाँले चाहिँ यो चाहिँ अब हामी गराउनु सबैजना त हुँदैन। अब किनभने कतिवटा चाहिँ उहाँको पेसासँग पनि जोडेको हुन्छ र सबैजना त त्यत्तिकै समाज रूपान्तरण लाग्नुहुन्छ। तर हामीसँग धेरै टाइम चाहिँ लगातार जोडिसकेपछि विभिन्न किसिमको हामी डायलगहरू पनि गर्छौँ अरू धर्मगुरु र अन्य स्टेक होल्डरहरूसँग। अनि यस्तो के अन्तर्क्रिया, तालिम, गोष्ठीसँग बसिसकेपछि उहाँहरूको सोच परिवर्तन हुन्छ कि सोच परिवर्तन सबभन्दा ठुलो काम हो नि त। अनि सोच परिवर्तन भएपछि उहाँहरूले आफैले बालविवाह रोक्नु पनि भएको छ। चिनो हेर्न जाँदाखेरि चाहिँ चिनोमा चाहिँ तपाईँहरूले चाहिँ यो वर्ष लगन जोडेको छैन है, अनिष्ट हुन्छ भन्ने डरले पनि
बाल विवाह रोक्ने पनि भएको छ। त्यसरी चाहिँ हामीले बाल विवाह रोक्ने परिचालनमा चाहिँ धर्मगुरुहरूलाई विभिन्न जिल्लामा चाहिँ परिचालन गरिरहेका छौँ। जुन बेलामा चाहिँ तपाईँहरूले उहाँलाई सबै कुराहरू बताउँदै हुनुहुन्थ्यो, तपाईँहरू पनि सामाजिक रूपान्तरणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका छ है भनेर बताइरहनु भएको परिस्थिति एउटा, र हाल आएर आफूले बुझेर उहाँहरू आफैले नै बाल विवाह रोक्नको लागि भनेर जुन काम गरिरहनु भएको छ, यसमा अन्तर त आएको पक्कै पनि होला। सुरुमा त धेरै च्यालेन्ज पनि हो, किनभने सबै धर्मगुरुहरूलाई एक ठाउँमा ल्याउँदाखेरि त धर्मकै विषयमा वाद विवाद गर्न आएको हो कि वा कुनै नयाँ धर्म प्रचार प्रसार गर्न आयो कि कुनै धर्मलाई प्रशय दिएर प्रचार प्रसार गर्न आयो कि भनेर हामी शङ्कास्पद आँखाले पनि हेरेको थियो, होइन। अनि पछि हामीसँग निरन्तर जोड्नुभएछ, यो त एउटा सञ्जाल रहेछ, यो सञ्जालले त समाज रूपान्तरणको लागि काम गर्दो रहेछ भनेर जब उहाँहरूले बुझ्नुभयो, सुरुमा त आउन हिचकिचाउने आएको पनि किन हामीलाई बोलाउनु भएको भन्ने, होइन। किनभने हामीसँग त केन्द्रदेखि लिएर एकदमै पालिका लेभलसम्म पनि हामी जुडेर काम गरिरहेछौँ। अनि केन्द्र लेभलको कुनै धर्मगुरुहरूको लिङ्कबाट, कुनै धार्मिक सङ्घ संस्थाको लिङ्कबाट आउनुभएको धर्मगुरुहरूले चाहिँ बुझिहाल्ने, जुन चाहिँ अब एउटा संस्थागत रूपमा नजोडेको धर्मगुरुहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बुझाउन पनि गाह्रो। अनि उहाँहरूले आउनु भइसकेपछि, लगातार आउनु भएपछि अब त्यस्तै किसिमको भनौँ न अलिकति पुरानो माइन्डसेट जो परिवर्तन हुन चाहनुहुन्न, उहाँहरू चाहिँ अब बिस्तारै हामीसँग निरन्तर नआएको पनि छ। त धेरै जसो आउनुभएको गुरुहरूले चाहिँ रूपान्तरणको लागि काम गर्नुभएको छ र उहाँले बिस्तारै बुझेर गर्नुभएको छ, होइन यो चाहिँ एउटा समाजमा धर्मसँग भएको हामीले गरेको, हामीले गर्ने कर्मकाण्डहरूको सिलसिलामा चाहिँ हाम्रो प्रभाव चाहिँ धेरै पर्दो रहेछ। किनभने विशेष गरेर धर्मसँग जोडेको कर्मकाण्डहरू, होइन, अब भनौँ न गर्भ अवस्थादेखि मृत्यु पर्यन्तसम्म नै उहाँहरू त हरेक परिवारमा जोडिनुहुन्छ। जोडेपछि बालक बालिकाले भन्दा अभिभावकले चाहिँ विशेष गरेर उहाँको कुराहरूलाई चाहिँ सुन्छन्। सुनिसकेपछि यो विभेद चाहिँ गर्नु हुँदैन रहेछ, बाल विवाह पनि गर्नु हुँदैन रहेछ। त्यस्तो प्रचलनकोमा चाहिँ उहाँहरूले आफ्नो विभिन्न प्रवचनहरूमा, अनि उहाँहरू साप्ताहिक प्रार्थना पनि हुन्छ विभिन्न धर्महरूको, त्यति बेला चाहिँ बोलिदिन थाल्नु भएको छ। अनि धर्मगुरुहरू सबै ठाउँमा एकै ठाउँमा बोलेर हामी चाहिँ अब मेरो पनि भूमिका रहेछ है समाज रूपान्तरण गर्न, मेरो कर्म चाहिँ खालि पूजापाठमा मात्र होइन, समाजमा मैले बोलेपछि केही चेन्ज हुन्छ भने म किन नबोलिदिने भन्ने चाहिँ यसरी चाहिँ उहाँले सोचेर सोच परिवर्तनमा चाहिँ हामी गरिरहेछौँ। अझ पनि गर्न बाँकी नै छ, गर्न बाँकी छ भनेर भन्नुभयो, योजना पनि पक्कै होला। एसडिजी गोल अनुसार 2030सम्म चाहिँ बाल विवाह पनि अन्त गर्ने र नो वान बिहाइन्ड भन्ने चाहिँ अब सबैको छ। अब कतिको सकिन्छ 2030सम्म चाहिँ यो मुलुकलाई नै सबै ठाउँमा विशेष गरेर अझ पनि हामी पुग्न नसकेको, होइन, चेतनाको स्तरमा सबै पक्षबाट, होइन, अहिले त स्कुलहरूमा विद्यार्थीहरूसँग, आमा समूहहरूसँग सबै गरिरहनु भएको छ नि त। सबै स्टेक होल्डरले यसरी लाग्यो भने चाहिँ सन् 2030सम्म बाल विवाह पनि रोकिन हामी सक्छौँ होला। सुन्नुभयो महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल नेपालकी कार्यक्रम संयोजक शेख नहिदा बानुसँगको कुराकानी। विवाह मानव जीवनको महत्त्वपूर्ण पाटो हो। हरेक समुदायमा विवाह गराउने काम धार्मिक गुरुको हो र यो उनीहरूले समुदायबाट पाएको जिम्मेवारी हो। धार्मिक गुरुले भनेका कुरा समुदायका अधिकांशले मान्छन्, त्यसैले उनीहरूले आफ्नो समुदायमा बाल विवाह गर्दा र गराउँदा सजाय हुन्छ, किशोर किशोरीले पढ्न पाउँदैनन्, सानै उमेरमा आमा बन्दा किशोरीको ज्यान जान सक्छ भन्ने कुरा बुझाएसँगै बाल विवाह हुने संख्यामा देखिने गरी कमी आउँछ। धार्मिक गुरुहरू बाल विवाह, जबरजस्ती हुने विवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि अघि सरेपछि नेपालका धेरै किशोर किशोरीको भाग्य फेरिएको छ। किशोर किशोरीले फेरि स्कुल जान पाएका छन्, किशोरावस्थामै भविष्यका लागि फाइदा हुने नौला कुरा सिक्न पाएका छन्, घर परिवारको साथ, सहयोग र मायामा रमाउन पाएका छन्। जुम्लाको सिन्जा गाउँपालिकामा पनि यस्तै भएको छ। सुनौ बाहुमालीका धार्मिक सञ्जालका अध्यक्ष अमर बुढाको अनुभव। धार्मिक सञ्जालले 2076 सालबाट यहाँ लागू भएको छ सिन्जा गाउँपालिकामा। पछि तपाईँको अब त्योवालाबाट हामीले 2 दिन 3 दिनसम्म पनि उहाँहरूको उसबाटै तालिम दिन खोजेको थियो, तालिम दिनुभएको थियो। त्यही अनुसारले हामीले गाउँघरमा र स्कुलमा ठाउँ पर्चा र त्यसपछि तपाईँको यो बाल विवाह निम्तीकरणको लागि अब उहाँहरूले जे भन्नुभएको थियो त्यही अनुसारले हामीले यो धार्मिक सञ्चालन गरेका छौँ र त्यही प्रथा अब हटाउने र यो बाल निम्तीकरणको लागि अब 20 वर्ष नपुगेसम्म बाल विवाह गर्न नपाउने। यदि बाल विवाह गरे भने धार्मिक सञ्जालले ज्योतिषी या त धार्मिक झाँक्रीबाटै नै अनि अगुवासँग नै समन्वय गर्दा यसलाई निम्तीकरण गर्न सकिन्छ भन्ने त्यहाँ उहाँहरूले त्यो तालिम दिनुभएको थियो। त्यही अनुसारले
हामीले अहिले 76 सालकोबाट लिएर अहिलेसम्म तपाईँको छानबिन गर्न सकिएको थिएन। त्यही पनि भागी विवाह हुन्थ्यो पहिला, त्यसपछि अब भागी विवाह अब त्यसलाई पनि हटाएर अहिले तपाईँको 20 वर्ष मुनिकोलाई गरेपछि कारबाही हुन्छ। अब कानुन छ, अब कानुनतिर लाग्नुहुन्छ भन्ने हिसाबले तपाईँको अहिले विद्यालयमा स्कुलमा गएर अनि स्कुलका नानी बाबुहरूलाई अनि गाउँका अब भद्रबलादिने अनि अगुवाहरूलाई त्यो प्रचार गर्दा अहिले 20 वर्ष नहुँदा तपाईँको विवाह गर्नु हुँदैन भन्ने ठाउँमा बन्द भइरहेको छ। र अर्को छुई प्रथा, अब छुईको लागि तपाईँको अब पहिला गोठ अनि आफ्नो गोठतिर छुट्टै बसाल्ने र अर्कोतिर अर्को छुई कटरा राख्ने चलन थियो। त्यो अहिले नभइकन अब बरु घरभित्रै एउटा कोठालाई सीमित गरेर अनि उहाँहरूसँग त्यो समन्वय गरेर त्यो अलिकति प्रचार गरिदिएको छु। त्यसपछि तपाईँको हाम्रो सञ्जालले अहिले अब एकजना हाम्रो ज्योतिषीले तिनीकै गाउँमा तपाईँको 18 वर्ष नपुगेका 2टाको विवाह फिर्ता गरेर 20 वर्ष नहुनेसम्म बरु बसेर पनि उनीहरूले आफ्नो माइती घरमा बस्ने, उसले आफ्नो घरमा बसेर 20 वर्ष पछि पुगेपछि मात्र विवाह गर्ने भन्ने त्यो अभियान चलाएर तिनीहरूलाई फिर्ता गरिएको छ 2 ठाउँ। धामी झाँग्री अगुवाईसँग बढी मात्रामा अब त्यहाँ लगन माग्ने चलन हुन्छ। अनि त्यस कारणले हामीले बढी प्राथमिकता धामी र अनि ज्योतिषीहरूलाई प्राथमिकता दिने भन्नुभएको थियो। हामीले ज्योतिषहरूलाई पनि अब पहिला तपाईँको त्यो गर्नुभन्दा नागरिकता या छ भने नागरिकता हेरेर, नागरिकता छैन भने मौखिक 20 वर्ष पुगेको छ कि छैन अब तपाईँहरूले सोधेर मात्रै उहाँहरूको लगन जुटाइदिने भन्ने हामीले प्रभाव पाइरहेको छ। पहिला उहाँहरूको हामीले र उहाँहरूको समन्वय गर्दा उहाँहरूले के भन्नुभएको थियो भने धार्मिक गुरु र अनि उहाँहरूको अभिभावकसँग गएर तपाईँको पहिला नम्बर 1 मा उमेर हेर्ने, अब उमेर सोधेर उमेर अनुसारको लगन जुटाइदिने भन्ने यहाँ हामीले त्यो गराएको छौँ र सडक नाटक गरिरहेको छौँ। एक त प्रभावित के भइरहेको छ भने अहिले सरकारले या त गाउँपालिकाले या त सबैले के गरिरहेको भने 20 वर्ष छोरी खाता खोल्ने भन्ने भइरहेको छ अहिले यहाँ। अब छोरी खाता भनेपछि 20 वर्ष नहुनेसम्म तपाईँको 1 लाख रुपियाँ 20 वर्षसम्म जम्मा गरिदिने र अनि त्यसपछि 20 वर्ष पुगेपछि त्यो रुपियाँ त्यो खाताबाट निकाल्ने र भन्ने एउटा प्रभाव त्यो भएर पनि रोकथाम भयो। अर्कोतिर के भने बाल विवाह गर्दा बाल बच्चाहरूको अनि र आमाको स्वास्थ्यलाई हानि भयो भन्ने नाटक देखाथ्यौँ हामीले। अब त्यो नाटकले पनि त्यो प्रभाव पाइरहेको छ र विद्यालयमा गएपछि आफ्नो नजिकको विद्यालयमा सबैलाई गएर पनि त्यो एउटा यी सन्देशहरू पुर्याइरहेको छ। मेरो क्षेत्रमा 2टा विद्यालय पर्छ। क्षेत्रमा मैले 2 ठाउँ र 3 ठाउँ मैले त्यो माथिल्लो बेल्ट 4 नम्बरमा हेरिरहेको छु। यतातिर अब चुलेल गाउँ र बिष्टवाडा भन्ने ठाउँमा अहिले गाउँपालिकाको समन्वय र अनि वडापालिकाको समन्वयमा के भने कहिलेकाहीँ त्यस्तो जनताको भेला भयो बेला हामीले वडा अध्यक्ष र गाउँपालिका अध्यक्षहरूलाई पनि यो गर्नुपर्छ भने हामी सँगै बसेर वृद्ध भत्ता हुन्छ कति बेला हामी बाँड्ने बेलामा अनि पहिलो प्राथमिकता यही कुराहरूलाई अगाडि गरेर हामी पनि त्यो ठाउँमा बस्ने गरेर त्यो जनचेतनाको कुरा अगाडि बढाएर अनि उनीसँग समन्वय गरिरहेको छौँ। यदि त्यो बेला छ भने हामीहरूलाई त्यो ठाउँमा उपस्थित गराइदिनु होला भन्ने भइरहेको छ। अहिले अब 1 नम्बरमा 4 वर्षको अन्तर्गतमा अब एकैचोटि ठाउँमा त गर्न सकिन, थोरै बिस्तारै गरेर अहिले यहाँसम्म पुगेको छ। अझै पनि यसलाई हामीले अझै अगाडि बढाएर अनि यो सञ्जाललाई अहिले हामीले गाउँपालिकाको टिम बनाएको छ भने भोलि वडाको टिम बनाउने लक्ष्य छ हाम्रो। वडाको टिम बनाएर आफ्नो वडालाई आफै कन्ट्रोल गर्ने टिम बनाउनु पर्ने अवस्था आइरहेको छ। अहिले यो गाउँपालिका टिम मात्र भइरहेको छ। हामी अब गाउँपालिकालाई यो हामी एकचोटि गएर त्यहाँ हाम्रो यहाँ मिटिङ हुँदा बित्तिकै गाउँपालिकासँग समन्वय गराएर गाउँपालिकासँग सम्बन्ध गरिरहेको छु। स्कुल त अहिले अब पुरा स्कुलमा गइरहन्छन्। अब अहिले अब किशोरहरू भएपछि अब त्यो किशोर अब सबै स्कुलमै जाने भयो हुनाले बढी मात्रामा अहिले फोकस स्कुललाई दिइरहेको छ। यो समय मिलेर अब तपाईँको बाल विवाह रोक्नुलाई त प्रत्येक घर दैलोमा जानुभन्दा पनि अगुवाईसँग प्रत्येक अब महिनाको एकचोटि वर्षमा एकचोटि अगुवाईसँग प्रत्येक पुग्नै पर्ने भयो र पुगाउनै पर्ने, सबैलाई सन्देश पुर्याउनै पर्ने अवस्था। सुन साथी, मेरो कथामा भर्खरै सुन्नुभयो बाउमालिका धार्मिक सञ्जालका अध्यक्ष अमर बुढाको अनुभव। जुम्लाको सिन्जा गाउँपालिकामा जस्तै तपाईको पालिका वा गाउँठाउँमा धार्मिक गुरुले बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी हुने विवाह रोक्नु भएको थाहा पाउनु भएको छ भने हामीलाई उहाँहरूसँग जोडिदिन सक्नुहुन्छ। त्यस्तै तपाईले नै आफ्नो समुदायमा हुन लागेको बालविवाह रोक्नु भएको छ भने पनि हामीलाई आफ्नो अनुभव वा क्रियाकलाप पठाउन सक्नुहुन्छ।
यसका लागि प्लान इन्टरनेशनल नेपालको वा उज्यालोको फेसबुक पेजमा तपाईँ आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईँका अनुभव अथवा कथालाई पनि हाम्रो कार्यक्रममा समेट्छौं। उज्यालो रेडियो नेटवर्कमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ आफूले चाहेको बेला ujalloonline.com-बाट र उज्यालो मोबाइल एप्लिकेशनबाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। हामीले बालविवाह रोकथामका लागि धार्मिक गुरूहरू अघि सर्दा समाजमा भइरहेको सकारात्मक परिवर्तनबारे सुन्यौं। हुन पनि बालविवाह रोकथामका लागि बालविवाहबारे, यसले ल्याउने समस्या, बालविवाह गराएमा हुने सजायबारे छलफल र कुराकानी गर्न थप आवश्यक छ र यो आजैबाट आफैले सुरु गर्नु पनि उत्तिकै आवश्यक छ, किनकि परिवर्तन सुरु हुने भनेको आफैबाट हो। र यसै विषयमा केन्द्रित रहेर हामीले केही दिन अघि उज्यालोको फेसबुक पेजमा बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी गरिने विवाह रोकथामका लागि धार्मिक गुरु वा सामाजिक अगुवाको भूमिका कस्तो हुन्छ भनेर सोधेका थियौं। हाम्रो प्रश्नमा केही साथीहरूले जवाफ दिनुभएको छ। रिजाल अर्जुन लेख्नुहुन्छ, सामाजिक अगुवाले उमेर नपुगी र बालविवाह गर्ने, जबरजस्ती विवाह गर्ने जो कसैलाई दण्ड जरिवाना तिराउनुका साथै समाज र समुदायलाई सचेत बनाउन समुदायमा अभिमुखीकरण तालिमहरू सञ्चालन गर्ने। अब रह्यो धार्मिक गुरु, उहाँहरूले वास्तविक उमेर कति, कस्तो प्रकारको विवाह हो, पूर्व अनुसन्धान सोधपुछ जानकारी राख्ने, अनि मात्रै कानून सम्बद्ध छ भने आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्ने, नभए प्रहरी न्यायालयमा खबर गरिदिन सहयोग गर्ने, अनि मात्रै यस्ता अनैतिक घटनाहरू न्यूनीकरण हुने गर्दछन् भन्ने सुझाव दिनुभएको छ। त्यस्तै हामीले सोधेको प्रश्नमा शिवहरि पौडेल लेख्नुहुन्छ, 18 वर्ष उमेर हदम्याद राख्नै पर्छ। बिहे गर्न होस् वा विदेश जान 18 उमेर काट्नै पर्ने बाध्यकारी व्यवस्था छ भन्ने मानसिकता विकास गर्न जरुरी छ। यसै गरी मलेसियाबाट लालबहादुर कार्कीले आफ्नो विचार व्यक्त गर्नुभएको छ। बालविवाह गर्ने अभिभावक या कसैले ललाई फकाई गराइदिनेलाई कडा सजाय हुने कानून बनाउनुपर्छ र छोराछोरीलाई आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्नुपर्छ भन्ने शिक्षा दिनु आवश्यक छ। त्यस्तै सबैभन्दा पहिले त धार्मिक गुरु र सामाजिक अगुवाले आफ्नो घर समुदायमा उचित चेतना र शिक्षा दिन आवश्यक छ, अनि यो कुरा व्यवहारमा पनि लागू गर्नुपर्छ भन्दै अनुज खातीले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अर्को विचार विष्णु श्रेष्ठले पठाउनु भएको छ। युवा तथा किशोर किशोरीलाई मात्र नभएर परिवार र समाजलाई यौन तथा प्रजनन स्वास्थ्य शिक्षा दिन आवश्यक देखिन्छ। रेडियो कार्यक्रम सुन साथी मेरो कथामा आफ्नो विचार राख्नु भएको छ पूर्ण एनपीपी श्रेष्ठले। धर्मगुरूहरूले नागरिकता हेरेर मात्र विवाहमा सामेल हुनुपर्छ र नागरिक अगुवाहरूले चाहिँ समाजमा बाल विवाहको बारेमा बालबालिका तथा अभिभावकलाई जनचेतना फैलाउनुपर्छ। आफ्नो विचार हामीसँग साटफेर गर्नुहुने सबैलाई धन्यवाद। सुन साथी मेरो कथाको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई अथवा समस्या सहित तपाई यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। उज्यालो मोबाइल एप्लिकेशनबाट विचार वा प्रश्न पनि पठाउन सकिन्छ। उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालो वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। आजको यो अङ्कसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार। नमस्कार।